नमस्कार तपाईहरुलाई स्वागत छ। तपाई कक्षा 12 को एक्जाम दिएर बसिराख्नु भएको छ भने यो भिडियो तपाईले पुरै हेर्नुपर्ने हुन्छ किनकि आज यस भिडियोमा हामी कक्षा 12 मा कस्ता विद्यार्थीहरु फेल हुन्छन् भन्ने विषयमा कुरा गर्ने छौं र कस्ता विद्यार्थीहरुले चाहिँ ब्याचलर पढ्न पाउँदैनन् भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौं। तपाईले आफ्नो ग्रेड सिटमा कस्तो ग्रेड पाउनु भयो भने तपाईले ब्याचलर पढ्न पाउनुहुन्न अथवा तपाईले फेल सरल मानिन्छ अथवा तपाईले कति विषयमा तपाई फेल हुनुभयो भने तपाईले सप्लिमेन्ट्री एक्जाम अथवा चाहिँ पूरक परीक्षा दिन पाउनुहुन्छ भन्ने विषयमा कुरा गर्नेछौं। राष्ट्रिय परीक्षा बोर्डले हालै लेटर ग्रेडिङ सिस्टम 2078 जारी गरिसकेपछि त्यसमा प्रश्न लेखिएको छ जुन कुरा अनुसार चाहिँ कुनै पनि विषयको तपाईले 100 मार्क्स को एक्जाम को तपाईले दिनु भएको छ भने तपाईले त्यसमा 35% ल्याउनु पर्ने हुन्छ अथवा 75 को दिनु भएको छ भने 75 को 35% चाहिँ ल्याउनु पर्ने हुन्छ र तपाईले प्र्याक्टिकलमा स्कुलमा जुन तपाईले प्र्याक्टिकल दिनुहुन्छ त्यसमा कम्तिमा तपाईले चाहिँ आफ्नो प्र्याक्टिकल फुल मार्क्स को चाहिँ 40% ल्याउनु पर्ने हुन्छ जुन ल्याएपछि तपाईलाई पास मानिन्छ। अथवा तपाईले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तोकेको जुन लेटर ग्रेडिङ सिस्टम अन्तर्गत तपाईले त्यो भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईलाई नन ग्रेडिङमा राखिन्छ। तपाईले 35% भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईलाई नन ग्रेडिङमा राखिन्छ। त्यसकारणले यो कुरा प्रष्ट तपाईले बुझ्नु पर्यो। तपाईले पनि कुनै पनि विषयमा चाहिँ 35% मार्क्स ल्याउन सक्नु भएन भने तपाईलाई नन ग्रेडिङमा राखिन्छ। नन ग्रेडिङ गर्दा तपाईले यदि दुईटा विषय भन्दा कममा तपाईले नन ग्रेडिङ ल्याउनु भयो भने तपाईले सप्लिमेन्ट्री एक्जाम अथवा पूरक परीक्षा दिन पाउनुहुन्छ भने तपाईले त्यो भन्दा बेसी फेल हुनुभयो भने तपाईले नेक्स्ट टाइम तपाईले फेरि 12 कक्षा पढेर एक्जाम दिनुपर्ने हुन्छ। लेटर ग्रेडिङ को रूल अनुसार तपाईले प्रश्न बुझ्नु भयो होला 35% मार्क्स भने कति हो तपाईले आफ्नो क्याल्कुलेसनमा पनि हिसाब गर्न सक्नुहुन्छ। तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ 75 को 35% मार्क्स भने 27 आउँछ। कक्षा 1 देखि 12 सम्म लेटर ग्रेडिङ सिस्टम लागू हुने बताए तापनि राष्ट्रिय परीक्षा बोर्डले गएको एसीको नतिजामा चाहिँ लेटर ग्रेडिङ सिस्टम लागू गरेको छैन किनकि विद्यार्थीको सिकाइमा कमी कमजोरी भएको कारणले र कोभिड कारणले चाहिँ विद्यार्थीहरुले चाहिँ पढ्न नपाए कारण देखाउँदै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यसपालिको एसीमा चाहिँ लागू गरेन तर 12 कक्षामा चाहिँ 100% लागू गर्नु छ। त्यसै कारणले तपाईले यदि 12 कक्षा दिनु भएको छ भने तपाईले यदि 35% मार्क्स अथवा तपाईले डी ग्रेड भन्दा कम ग्रेड ल्याउनु हो भने तपाईलाई नन ग्रेडिङमा राखिन्छ। तपाईले चाहिँ 12 कक्षा उत्तीर्ण गर्न सक्नुहुन्न। 35% मार्क्स नल्याउने विद्यार्थीलाई नन ग्रेडिङमा राखिने छ र जो नन ग्रेडिङ आएको विद्यार्थीहरुले स्नातक पढ्न पाउँदैन अथवा ब्याचलर पढ्न पाउँदैन अथवा तिनीहरूलाई चाहिँ फेल सरह मानिन्छ। यदि तपाईले दुईटा विषयमा नन ग्रेडिङ ल्याउनु हो अथवा दुईटा विषय भन्दा कममा नन ग्रेडिङ ल्याउनु हो भने पूरक परीक्षा दिन पाउनुहुन्छ र तपाईले त्यो भन्दा बेसी मिलेन भने नेक्स्ट इयर तपाईले एक्जाम दिनु पर्ने हुन्छ। यो कुरा तय हो। त्यसैकारणले तपाईलाई मैले सिम्पल जानकारीको लागि यो भिडियो बनाएको। तपाईलाई भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा इन्स्टाग्राममा तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन